गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सन्डे 96.4। रेडियो सान्वी 96.4। नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथी नै साथी प्रवीण श्रेष्ठसँगै हामी सान्वी 96.4 MHz र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051-5104-051-5104 सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सानबी 96.4 MHz तथा अनलाइनको रेडियो सानबी .com र रेडियो सानबीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ डाक्टर घनश्याम यादवजीसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। धन्यवाद अनिजी। यो महामारीको समयमा कसरी बित्दैछ त डक्टर साहबको समयहरू? अब त्यस्तै छ, पेसेन्ट हेर्ने होइन, अनि फोन कलहरू हाम्रो जुन छ त्यो एटेन्ड गर्ने, अनि जो जसलाई घरबाटै हामीले आग्रह गरेका थियौँ कि घरमै बस्नुहोस्, यदि तपाईँहरूको कुनै प्रोब्लम छ भने, जुन हस्पिटल जाने लायक छैन भने हामीसँग फोनमै सल्लाह लिनुहोस्, हामी फोनमा तपाईँहरूलाई परामर्श दिन्छौँ र दिइपनिरहेछौँ, त्यस्तै नै गरिरहेछ अहिले। डाक्टर साहब, कोभिडको अहिले कुरा गर्दाखेरि पछिल्लो 24 घन्टामा पनि 3 जनाको डेथ भइसकेको छ। यो पहिलाको भन्दा अहिले डेथ बढी हुनु होइन, र सुरु सुरुको अवस्थामा चाहिँ डेथ नहुँदाखेरि एउटा छुट्टै किसिमको प्रश्न उठ्ने गर्थ्यो, यो डेथ बढी हुनुमा चाहिँ के देखिराख्नु भएको छ यहाँले? पहिला चाहिँ के थियो भने नि, हाम्रो कम्युनिटी लेभलमा ट्रान्समिसन जुन भन्छौँ नि, हाम्रो समाज लेभलमा कम्युनिटीमा त्यस्तो ट्रान्समिसन देखिएको थिएन। अहिले चाहिँ के भएको छ भने, हाम्रो अब लापरवाही नै भनौँ न, हाम्रो लापरवाहीले गर्दा र हाम्रो एउटा प्लान नभएर, एउटा पर्फेक्ट प्लान नभएर हाम्रो त्यो कम्युनिटी लेभलमा सरेछ, र कम्युनिटी लेभलमा सरेको हुनाले अब यसको मेन यसले बडी एफेक्ट गर्ने भनेको त्यो हाम्रो के भन्छ क्रोनिक डिजिजहरू भएको, जस्तै रोग प्रतिरोधक क्षमता कम हुनुभएको पेसेन्टहरूमा बढी यसको असर देखिएको छ। जस्तै अब डायबिटिज भयो, किडनी कुनै क्रोनिक किडनी डिजिजले कोही ग्रसित हुनुहुन्छ उहाँलाई, या हार्ट डिजिज छ उहाँलाई, या पल्मोनरी डिजिज छ, अब जस्तै फोक्सोको रोग छ उहाँहरूलाई यसले बढी असर पारिरहेको छ। जस्तै ओल्ड एजमा पनि यसले बढी असर पारिरहेको छ। त्यसैले गर्दा यसले बढी नै मृत्यु हुनेको सङ्ख्या यसले गर्दा नै बढाए जस्तो लाग्छ। डाक्टर साहब, जस्तै कोभिडको जुन एउटा ट्रान्समिसन दर बढिरहेको छ, यो ट्रान्समिसन रोक्नलाई अनेक उपायहरू गरिराखेका छौँ, तैपनि जुन एउटा यो ट्रान्समिसनको चेन रहेको छ, यो चेन ब्रेक गर्न एकदम गाह्रो भएको छ। यहाँको विचारमा के गरिदिएको भए यो जुन कोभिडको ट्रान्समिसन छ यो छिट्टै नियन्त्रणमा आउने थियो होला? सबभन्दा पहिलो कुरा के छ भने, मैले पनि देख्ने गरेको छु, हजुरले पनि हेर्नुभयो होला, सबैले हेर्नुभएको छ, हामीले के लागिरहेको छ भने कोरोना मेन रोडमा मात्रै छ क्या, जस्तै दीर्घकै हेर्दा कोरोना मेन रोडमा मात्रै छ, साइड रोडमा कोरोना आउँदैन। हामीले कतिजनाले अहिले पनि मास्क नलाएको, सोसियल डिस्टेन्स मेन्टेन नगरेको त्यस्तो पनि देखाएको छौँ, 4-5 जना जम्मा भएर बसेको, 4-5 जना जम्मा भएर कुरा गरेको, अब बेलुकातिर हेर्दा धेरैजना रोडमा निस्किने त्यस्तो पनि भएको छ। अब जसले गर्दा यसको सर नै चाहिँ अब एउटा त कम्युनिटी लेभलमा आइसकेको छ, त्यसमा पनि हामी अब आइसोलेट भइरहेछौँ, आई मिन
हामी एकअर्काबाट टाढा गइरहेको छैनौँ, मतलब आफ्नो घरमा बसिरहेको छैनौँ, हामीहरू मास्क लगाइरहेको छैनौँ, हामीहरू सोसल डिस्टेन्सिङलाई त्यति ध्यान दिइरहेको छैनौँ। अब यसले गर्दा के भइरहेछ भने यो झन चलिरहेको छ। यसको लागि हामीले के गर्नुपर्छ भने यो खालि सरकारको दायित्व मात्रै होइन, यो हाम्रो पर्सनल दायित्व पनि हो। हामीले पर्सनल लेभलमा हामीले यदि यसलाई पुरानो जस्तो अब सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु, तपाईँको मास्क लाउनु, तपाईँको हात साबुन पानीले धुनु, सेनिटाइज गर्नु, यो सबै कुराहरू फलो गऱ्यो भने मलाई लाग्दैन यो त्यति फास्ट यो ट्रान्समिट हुन्थ्यो होला। अहिले पनि हामीले गऱ्यो भने अहिले पनि कहिले पनि कुनै पनि कुराको लागि लेट भएको हुँदैन। जहाँबाट स्टार्ट गऱ्यो त्यहीबाट राम्रो। हामी अहिले पनि त्यति छौलो गऱ्यो भने अहिले पनि धेरै सुधार हुन सक्छ। डाक्टर साहब, यहाँको विचारमा जुन अहिले सेना परिचालन गरिएको छ, एकदम ठुलो मात्रामा चाहिँ कोभिड नियन्त्रणको लागि चाहिँ एउटा प्रयास गरिएको छ, यो जुन अहिलेको अवस्थामा जुन परिचालन गरिएको छ शक्तिहरू, यसबाट चाहिँ कोभिड नियन्त्रण कतिको देख्नुहुन्छ तपाईँले? रोडमा मेरो फ्याक्ट कुरा भन्दा भने मेन रोडमा हामी हेरेको छौँ, मान्छे गइरहेको छैन, मेन रोडमा आउनुहुन्छ, उहाँहरू आउँदा मैले हेरेको छु, उहाँहरू आउँदा सबैजना हामी भाग्छौँ होइन। उहाँहरू यदि त्यही अब सेना भयो या सेनाको गाडी भयो या प्रहरीको गाडी भयो, अब उहाँहरू गइसकेपछि फेरि हामी निस्किन्छौँ बाहिर। यस्तो लागिरहेको छ जस्तै हामी उहाँहरूले आफ्नो लागि हामीहरूलाई घरमा बस्न भनिराख्नुभएको छ, उहाँहरूले आफ्नो लागि हामीहरूलाई मास्क लाउन भनिराख्नुभएको छ। तर यही गलत धारणा जुन छ हाम्रो, हामीले यही अलिकता सुधार्यौँ भने उहाँहरूले खासमा हाम्रो लागि आउनुभएको छ, सेना हाम्रो लागि आएको होइन। प्रहरीहरू यति दिन रात खट्नुभएको छ, सहकर्मीहरू खट्नुभएको छ, त्यो आफ्नो लागि खट्नु भएको छैन, हाम्रो लागि खट्नुभएको छ, हामी सबैको लागि खट्नुभएको छ। त्यसैले त्यो कुरामा ध्यान दिएर हामीले के गर्नुपर्छ भने हामीले जति जुन पहिलादेखि जुन गाइडलाइन डब्लुएचओले पनि जुन निकालेको छ या सरकारले जे भनेको छ त्यो फलो गरिदिनु पऱ्यो। त्यो फलो गऱ्यो भने हामी धेरै सुधार हुन सक्छ। डाक्टर साहब, अर्कोतिर जनजीवन एकदम कष्टकर हुँदै गएको छ, बाँच्नलाई एकदम गाह्रो भएको छ सर्वसाधारणलाई, जसले एक दिन काम नगरे भने खान सकिँदैन। उहाँहरू अहिले जीविकोपार्जनको लागि अनेक चिज गरिराख्नु भएको छ, उहाँहरूको बारेमा पनि ध्यान जाओस् सम्बन्धित निकायको। अब हामी आजको विषयवस्तु जुन यस महिनामा एउटा स्क्रब टाइफस भन्ने रोग देखा परिराखेको छ, आज डाक्टर घनश्याम यादवज्यूसँग चाहिँ यो कार्यक्रमको मार्फत चाहिँ हामी यो के हो त स्क्रब टाइफस, साधारण भाषामा यसलाई हामी कसरी बुझ्न सक्छौँ? स्क्रब टाइफस भनेको एउटा त्यो मुसामा लाग्ने एउटा किरा जुनलाई हामी माइट भन्छौँ होइन, त्यही माइटको टोकाइबाट यो सर्ने एउटा रोग हो। जुन रोग खास गरेर यो माइटमा जुन पाइने एउटा जीवाणु हुन्छ जसलाई हामी ओरेन्सिया सुसुगा मुसी भन्ने गर्छौँ, त्यसैले नै लाग्छ यो रोग। अनि डाक्टर साहब, यो रोग यो अहिले जुन देखा परेको छ यो मौसममा, यो रोगको कुनै त्यस्तो इतिहास छ जुन त्यतिखेर यो रोगलाई चाहिँ एकदमै यो भ्याव अवस्था लिएको थियो, के छ यसको इतिहासहरू? एक्चुअलमा यो रोग तपाईँको चाइनामा, हामी भनौँ न चाइनामा यसको बारेमा कुरा गरिएको थियो 313 AD होइन, अनि त्यसपछि जापानमा 1930 भन्नाले 1930 जापानमा यसलाई आइसोलेट गरिएको थियो, भन्नाले यो जुन हाम्रो जीवाणु छ ओरेन्सिया सुसुगा मुसी यसलाई आइसोलेट गरिएको थियो त्यस बेला। तर यो पश्चिमी, खास गरेर पश्चिमी देशहरूमा मेनली जुन सेकेन्ड वर्ल्ड वार, दोस्रो विश्वयुद्ध भयो 1944, त्यसमा अमेरिकन आर्मीहरूमा यो रोग चाहिँ धेरै देखा परेको थियो। अब त्यसको एउटा खास कारण पनि छ, खास गरेर अमेरिकन आर्मीहरू त्यो जङ्गलको बाटो जाने, सानो सानो बिरुवाहरू त्यो रुखहरूबाट गइरह त्यो पास हुन्थे, अब त्यसमा यो हुन्छ तपाईँको माइट, त्यही माबाट त्यो माइटले टोक्ने, अनि खास माइटले टोक्दा के हुन्छ भने यो त्यति दुख्दैन, भनौँ न पेनलेस हुन्छ। अब त्यसबाट नै सरेको थियो यो अमेरिकन आर्मीहरूमा। अनि दोस्रो विश्वयुद्धकै टाइममा यो रोग चाहिँ खास गरेर प्रशान्त महासागरको ग्रामीण क्षेत्रहरूमा चाहिँ धेरै नै देखा परेको थियो यो। र एउटा अर्को पनि यसको एउटा छ, पहिला चाहिँ यसलाई स्क्रब टाइफस अर्कै नामले चिनिन्थ्यो, यसमा के हुन्थ्यो भने यसमा ज्वरो हुन्थ्यो, अब ज्वरोले गर्दा यसलाई सुरु सुरुमा चिचितो फिभर या एउटा ह्याक्सुका फिभर भनेर पनि यसलाई चिनिन्थ्यो पहिला।
डाक्टर साहब, यो जुन रोग देखा परेपछि यो रोगले चाहिँ कस्तो कस्तो लक्षणहरू निम्ताउँदो रहेछ त प्रमुख रूपमा? यो रोग खास गरेर एउटा कुरा हामीले के भन्न बुझ्छौँ भने यो सर्ने भनेर यो कसरी सर्छ र कहाँबाट सर्छ पहिला त्यो एउटा कुरा हामी एकचोटि भनौँ, त्यसपछि यसको लक्षणमा आउँ। सर्ने भन्नाले यो रोग खास गरेर हाम्रो जङ्गलमा अब मुसाको कानमा खास गरेर हुन्छ यो किरा होइन माइट, अब त्यही मुसा गएपछि त्यहाँबाट त्यो जान्छ। अब जस्तै हामी खेतमा जाँदा, अब अहिले त हाम्रो खास गरेर खेतमा जाँदा, जङ्गलमा जाँदा, या कुनै बारीमा जाँदा, या हाम्रो घर वरिपरि नै हामीले जस्तै अब कुनै बिरुवा रोपेका छौँ उतातिर जाँदा के हुन्छ भने यदि नाङ्गो खुट्टा गर्छौँ या हामीले एक्सपोज पार्ट भन्नाले हामीले त्यो छोप्या छैनौँ, जस्तै खुट्टा छोप्या छैन, पुरा हात छोप्या छैन, या त्यहाँ बसेर कुनै काम गऱ्यो, त्यो बेला के गर्छ यो माइटले टोक्ने गर्छ होइन। त्यो टोकेपछि के हुन्छ यो चाहिँ ओरन्सिया सुसुगामुसी भन्ने जुन जीवाणु छ त्यसले त्यो चाहिँ त्यो अब हाम्रो उसमा जान्छ, सर्छ त्यहाँबाट माइटबाट। अब त्यो गएर अनि हामीलाई यो रोग चाहिँ स्क्रब टाइफस भन्ने रोग चाहिँ हामीलाई लाग्छ। अब अर्को कुरा के छ भने अब आयो लक्षणको कुरा, स्क्रब टाइफसमा हाम्रो के हुन्छ भने हाई ग्रेड फिभर हुन्छ। हाई ग्रेड फिभर भन्नाले 104-105 डिग्री फरेनहाइटसम्म फिभर जान सक्छ। त्यसपछि तपाईँको टाउको दुख्नु, त्यसपछि तपाईँको पसिना आउनु, त्यसपछि तपाईँको के भन्छ पछि पेटमा पनि यसले असर पार्छ हाम्रो डाइजेस्टिभ सिस्टममा, यसले डाइरिया गराइदिन्छ, र झन् सिकिस पाऱ्यो भने यसले श्वास प्रश्वासलाई पनि असर पार्छ र मान्छेलाई सास लिन पनि गाह्रो हुन्छ। आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र आज हामीसँग वरिष्ठ फिजिसियन डक्टर घनश्याम यादवजी हुनुहुन्छ। तपाईँहरूको कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051-5104-051-5104-051 सम्पर्क गरेर यहाँहरू प्रत्यक्ष रूपमा उहाँसँग परामर्श लिन सक्नुहुनेछ। र आज हामी यतिखेर चाहिँ स्क्रब टाइफसको बारेमा चाहिँ उहाँसँग कुराकानी गर्दैछौँ। र अब डक्टर साहबसँग चाहिँ हामी स्क्रब टाइफसको बारेमा कुराकानीलाई अगाडि बढाउँदै अब स्क्रब टाइफसलाई कन्फर्म गर्नको लागि चाहिँ जुन एउटा लक्षण त छँदैछ, लक्षण सँगसँगै के कस्ता जाँच पडतालहरू गरिन्छ डक्टर साहब? ए स्क्रब टाइफस भनेको अब एउटा अर्को कुरा के छ भने स्क्रब टाइफसले के गर्छ तपाईँको अनि यसको एउटा इन्क्युबेसन पिरियड एउटा हुँदैन गर्छ होइन। इन्क्युबेसन पिरियड भन्नाले के हुन्छ भने जुन हामीलाई जुन टोक्छ नि माइट टोकेदेखि लिएर यसको लक्षण आउने जुन दिन हुन्छ जस्तै यो त्यो 6-20 दिनको हुन्छ र एभरेजमा हामी 10 दिन हुन्छ। अब त्यो लक्षण आइसकेपछि त्यो इन्क्युबेसन पिरियड पार गरिसकेपछि त्यो लक्षणहरू आउँछ। अब त्यो बेला हामीले त्यही ल्याबहरू गर्छौँ। अब जस्तै बेसिक ल्याबहरू त अब सिबिसी भयो, तपाईँको अब लिभरको ल्याब गऱ्यो, जस्तै लिभरको अब जस्तै बिलिरुबिनहरू, एसजिपिटी, यस्तो यस्तो धेरै लिभरहरू लिभरको पनि छ। अब जस्तै क्रिएटिनिन गऱ्यो या सोडियम पोटासियम हुन्छ या तपाईँको एल्बुमिन पनि गर्छौँ। जुन यसमा हेर्छ यसमा खासै सोडियम घटेको देखिन्छ, एल्बुमिन पनि घटेको देखिन्छ। र अर्को कुरा यसको कन्फर्मेसनको लागि के लिन्छौँ गर्छौँ भने हामी यसको खास गरेर सेरोलोजी गर्छौँ जुन एन्टिबडी हेर्नको लागि। त्यो चाहिँ अब खास गरेर यतातिर हामी वेल सेलिक्स गर्छौँ र अर्को पनि गर्न सकिन्छ जस्तै एउटा छ इन्डाइरेक्ट इम्युनो पेरोक्सिडेज टेस्ट छ, त्यसमा इन्डाइरेक्ट एउटा फ्लोरोसेन्ट एन्टिबडी टेस्ट छ, हामी पोलिमरेज चेन रिएक्सन पनि गर्छौँ र खास गरेर यतातिर चाहिँ हामीले वेल सेलिक्स नै गर्ने गरेका छौँ। डाक्टर साहब, जस्तो यो स्क्रब टाइफसको केस आउँदाखेरि अस्पतालहरूमा चाहिँ बढी प्रायः जस्तो चाहिँ के भनेर झुकिने गरिन्छ त? यसलाई टाइफाइडसँग झुकिने गरिन्छ अथवा चाहिँ यो डेङ्गु भनेर झुकिने गरिन्छ? के यस्ता रोगहरू छन् जुन कि सुरुमा यो एउटा झुक्याउने गर्दो रहेछ? खास गरेर यतातिर आउँदा होइन, अब यसको लक्षण हेर्दा हाई ग्रेड फिभर, फेरि पसिना हुने, फेरि चिसो हुने, तपाईँको फेरि डाइरिया पनि हुन्छ। डेङ्गुसँग कहीँ न कहीँ डेङ्गु हुनेछ, टाइफाइडसँग कहीँ न कहीँ यसको ऊ छ, तालमेल हुन्छ, जसले गर्दा अलि गाह्रै हुन्छ। तर यसको लागि चाहिँ कम्प्लिट हिस्ट्री चाहिँ झगडा लिनुपर्छ, हिस्ट्री चाहिँ कम्प्लिट लिनु पऱ्यो र अरू ल्याबहरूबाट पनि हुन्छ, थाहा हुन्छ। र यसमा एउटा अर्को कुरा के हुन्छ भने आँखा पनि रातो हुने गर्छ कि। अनि डाक्टर साहब, यो आँखा रातो हुनुको कारण चाहिँ के, यसका जीवाणुहरू जुन छन् त्यो चाहिँ आँखामा असर पुर्याएको हो? हजुर, त्यो आँखामा असर पुर्याउँछ उसले। अनि यसको लागि चाहिँ के आँखा अस्पताल देखाउनु पर्छ आँखालाई? खास गरेर के हो भने यो ट्रिटमेन्ट गर्दै जाँदा हामीले औषधि स्टार्ट गर्दा
टाइममा भनौँ न एउटा धेरै ऊ छ कि टाइममा स्टार्ट गर्नु पऱ्यो औषधि होइन, त्यो स्टार्ट गर्दा त्यो बिस्तारै बिस्तारै अरू अरू त्यो सिम्टमहरू हुन्छ नि त्यो बिस्तारै बिस्तारै हराउँदै जान्छ र अरू जुन कुराहरू हुन्छ यसले के गर्छ भने यसले खास गरेर हाम्रो यो स्क्रब टाइफस लागिसकेपछि यसले दोस्रो हप्तापछि यसले अर्को अङ्गहरूलाई पनि खास गरेर दोस्रो हप्ताको अन्तमा यसले अर्को अङ्गहरूलाई पनि इफेक्ट गर्ने गर्छ, जस्तै अब तपाईँको कलेजोलाई पनि यसले इफेक्ट गर्ने गर्छ, यसले हाम्रो सिएनएसलाई पनि इफेक्ट गर्ने गर्छ, यसले फोक्सोलाई पनि इफेक्ट गर्ने गर्छ, यसले मुटुलाई पनि इफेक्ट गर्ने गर्छ। खास गरेर त्यसले गर्दा के हुन्छ भने अरू प्यारामिटर्सहरू जुन भनौँ न हामी ल्याबहरू त्यसमा पनि अलि डिरेन्जमेन्ट हुन्छ क्या, खास गरेर बिस्तारै बिस्तारै टाइममा यसले ट्रिटमेन्ट गर्न सुरु गर्यो भने मजाले सब निको हुन्छ भनाइको अर्थ डक्टर साहब यसले एउटा आफ्नो असर त पुर्याउँछ नि र अर्को हप्तादेखि चाहिँ शरीरका महत्त्वपूर्ण अङ्गहरूले पनि असर पुर्याउँदो रहेछ। हजुर अनि डक्टर साहब जुन यो मौसम अहिले चलिरहेको छ यो मौसमको बेलामा चाहिँ डक्टर घनश्याम यादवज्यूले चाहिँ कतिवटा स्क्रब टाइफसको केसहरू देख्नु भएको थियो अहिले? अहिले म मेरो अहिले चाहिँ आइसियुमा दुईजना छन् स्क्रब टाइफसकै अनि दुईवटा चाहिँ वार्डमा, मैले यो हप्तामा मैले चारवटा स्क्रब टाइफसको पेसेन्ट चाहिँ हेरिरहेको छु एडमिट गर्दा। अनि डक्टर साहब जुन यो स्क्रब टाइफस छ उहाँहरूले चाहिँ जुन उपचारहरू अहिले गरिराख्नु भएको छ आइसियुमा राखेर चाहिँ त्यहाँ चाहिँ एउटा आइसियुको त व्यवस्था छँदैछ र त्यो सँगसँगै चाहिँ यसको भनौँ न एउटा चाहिँ प्रमुख औषधिहरू हुने गर्छ, यो स्क्रब टाइफसले कुन औषधिको मार्फत चाहिँ यहाँले चाहिँ नियन्त्रणमा ल्याइराख्नु भएको छ? मेन चाहिँ यसको तपाईँको अब मेन औषधि चाहिँ यसको डक्सिसाइक्लिन हो, ड्रग अफ चोइस भन्छौँ, त्यो चाहिँ टेट्रासाइक्लिन ग्रुपको हो। त्यसपछि तपाईँको एजिथ्रोमाइसिन पनि छ, रिपाम्पिन भने छ, त्यसपछि तपाईँको सिप्रोफ्लोक्सासिन एउटा फ्लोरोक्विनोलोन भन्ने ग्रुपको ड्रगहरू छन्, तर मेन चाहिँ डक्सिसाइक्लिन नै हो। यो चाहिँ 5-10 दिनसम्म चलाउनु पर्छ। अनि डक्टर साहब जुन यो स्क्रबका टाइफस स्क्रब टाइफसबाट जो ग्रसित हुनुहुन्छ तपाईँले चाहिँ त्यस यो रोगबाट चाहिँ बिरामी चाहिँ ज्यान गुमाएको पनि देख्नु भएको छ कि पर्सा जिल्लामा? पर्सा जिल्लामा अहिलेसम्म त मैले देखाएको छैन तर सुन्ने गरेको छु, यहाँ होइन चितवनमा मैले एकचोटि सुनेको थिएँ एकजनाले स्क्रब टाइफसबाट ज्यान गुमाउनु भएको छ र एउटा भर्खर एकजनाले स्क्रब टाइफसले नै ज्यान गुमाउनु भएको छ र दुर्भाग्यले के भने त्यो मेरो रिलेटिभ हुनुहुन्थ्यो, आदरणीय श्रोताहरू डायग्नोसिस चाहिँ टाइमली भएन, त्यो चाहिँ प्रब्लम भयो र अरू अङ्गहरू चाहिँ धेरै मल्टी अर्गन भनौँ न धेरै अङ्गहरूलाई हजुर त्यसले ग्रसित गर्यो र त्यसले गर्दा उहाँले ज्यान गुमाउनु पऱ्यो। डाक्टर साहब यतिखेर कोही श्रोता आउनु भएको छ उहाँसँग हामी कुराकानी गरौँ, उहाँको जिज्ञासा के रहेको छ? नमस्कार। नमस्कार, कहाँबाट को बोल्नु भएको होला? बारा जिल्लाबाट आरपी यादव बोलिरहेको छु। बारा जिल्लाबाट आरपी यादवजी बोल्नु भएको, हामीसँग आज डाक्टर घनश्याम यादव हुनुहुन्छ, आफ्नो जिज्ञासा राख्नु होला। सर मेरो एउटा 13 वर्षको बहिनी छ अनि 4 महिनादेखि त्यो दिनकै दिन सिकिरहेको हुन्छ, हाँसी गरिरहेको हुन्छ अनि बहिनीलाई सेटिजिन खुवाएको मैले अनि यस्तो काम पनि गर्न दिँदिनँ, यस्तै मात्र बसेर पढ्छ अनि त्यो बहिनीलाई आराम पनि हुँदैन, जुन बेला पनि छिक्यो छिक्यो हुन्छ अनि नाक पनि चिलाउने गर्छ त्यसको अनि त्यस आराम पनि हुँदैन, के गर्नुपर्छ त्यसको लागि? अनि बहिनीलाई चाहिँ यो समस्या चाहिँ कति पहिला पनि हुने गर्थ्यो र ठिक हुने गर्थ्यो कि? हो अलिअलि हुन्थ्यो अनि ठिक पनि हुन्थ्यो, अहिले त दिनकै दिन त्यस्तै हाँच्यो हाँच्यो गरिरहेको हुन्छ, नाक पनि चिलाउँछ अनि यस्तो केही ज्वरोसरो केही आउँदैन, त्यसको टाउको पनि दुख्दैन, तपाईँ कार्यक्रम सुन्दै गर्नु होला, तपाईँको जवाब हामी डक्टर साहबसँग सोध्दैछौँ है त। हस् नमस्कार। डक्टर साहब बारा जिल्लाबाट आउनु भएको थियो एकजना चाहिँ, उहाँको 13 वर्षको बहिनी छ र उहाँ चाहिँ हाँच्यु गर्नुहुन्छ प्रायः जसो बढी चाहिँ र अरू कुनै खासै गाह्रो छैन र सिट्रिजिन खुवाएपछि ठिक हुन्छ र पछि फेरि चाहिँ यो समस्या दोहोरिन्छ, के हुनसक्छ त उहाँको जिज्ञासा, कसरी ठिक गर्न सकिन्छ यसलाई? एलर्जीले अहिलेको टाइम पनि त्यस्तै छ, मेन्ली एलर्जीले त्यस्तो गर्ने हुने गर्दछ होइन, अब त्यसको लागि चाहिँ उहाँले थाहा पाउनु पऱ्यो अब उहाँलाई के को एलर्जी छ, जस्तै कसैलाई अब डस्टको एलर्जी हुन्छ, कसैलाई कुनै जस्तै बडी स्प्रेको एलर्जी भयो, कसैलाई कुनै अब स्मोक जस्तो हुन्छ नि, अब कसैले चुरोट खायो भने त्यसको एलर्जी भयो, खास गरेर यो एलर्जीको केसमा देखा पर्ने गर्छ।
अनि डाक्टर साहब जुन उहाँले चाहिँ यो समस्याको लागि चाहिँ धेरै प्रयास गर्नुभएको छ, सिट्रिजिन पनि लिइराख्नु भएको छ, तै पनि ठिक भइरहेको छैन, के गरिदिएको भए चाहिँ यो छुटकारा पाउन सकिन्थ्यो यो समस्याबाट? सबभन्दा राम्रो कुरा के छ भने उहाँले एकचोटि थाहा पाउनु पर्यो कि खास गरेर उहाँलाई एलर्जी भइ के लिइरहेछ होइन, खास गरेर यो हात्तीको जुन ऊ भएर ट्रिगर केले गरिरहेछ, केले गर्दा यो आइरहेछ, केले गर्दा बढिरहेछ होइन, अब त्यसबाट बच्नु पर्यो सबभन्दा ठुलो कुरा। र अर्को कुरा चाहिँ के छ भने एकचोटि यो साइनोसाइटिसले गर्दा पनि कहिले काहीँ हुने गर्छ तर जेनरली हुँदैन, तर खास गरेर यो मेनली एलर्जीले गर्दा नै हुन्छ। डाक्टर साहब जस्तै यो अहिले निषेधाज्ञाको बेलामा चाहिँ अहिले परामर्श लिनु बाहेक अरू एक ठाउँबाट अर्को ठाउँमा गएर चाहिँ देखाउनु सम्भव छैन, यस्तो बेलामा चाहिँ उहाँले चाहिँ घरमै बसेर चाहिँ अन्य के सावधानी अप्नाउन सकिन्छ? उहाँले खास गरेर के गर्नु पर्यो भने अहिले चिसो खास गरेर चिसो कुराहरू उहाँहरूले चिसो पानी भयो, जस्तै धेरै चिसो पानी भयो या चिसो कुनै खानेकुरा भयो, आइसक्रिम भयो, यो चाहिँ खानु भएन। जस्तै अम्बा हुन्छ अहिले चाहिँ अम्बाले पनि अहिले धेरै रुगाखोकी गराउने गर्छ, त्यो पनि खानु भएन। अब धुलोबाट या स्मोकबाट यो सबै कुराबाट बच्नु पऱ्यो। अर्को कुरा चाहिँ के हो भने कुनै बडी स्प्रे भयो या घरमै पाल्तु जनावर छ त्यसले पनि एलर्जी हुने गर्छ, त्यो सबैबाट बच्नु पऱ्यो। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिक र आज हामीसँग वरिष्ठ डाक्टर घनश्याम यादवजी हुनुहुन्छ। यतिखेर हामीसँग पुनः कोही एकजना श्रोता आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार। हेलो नमस्कार। कहाँबाट को बोल्नु भएको होला? म आशिष परे दिगजबाट। हजुर भन्नु होला, आफ्नो समस्या राख्नु होला डाक्टर घनश्याम यादवजीसँग आज। मेरो समस्या भनेको मेरो खास एउटा जिज्ञासा हो, मलाई आफै टाइफाइड हुँदाखेरि मैले अन्य डक्टरहरूसित चेक गराउँदाखेरि मलाई ट्रिटमेन्ट चाहिँ महँगो परेको। एकछिन तपाईँको आवाज अलिकति स्पष्ट आएन होइन, पुनः आफ्नो समस्या राख्नु होला। हेलो हजुर। ए मलाई पहिला टाइफाइड भएको थियो। हजुर। टाइफाइड हुँदाखेरि मलाई यो भनेको सेफ्रोक्सन भनेको एकदम आइजेक्सन भनेको 350 जतिको पर्ने भनेको इन्जेक्सन मलाई चलाएको थिएँ, तर मेरो साथीलाई टाइफाइड हुँदाखेरि डक्टर घनश्याम चेक गराउन जाँदाखेरि उहाँले जम्मा उसको भनेको 750 उसको चेकअप एउटा भाइटल टेस्ट र एन्टिबायोटिक लेखेर उसको ट्रिटमेन्ट गर्नुभएको थियो। मेरो सोध्न गर्छ के छ कि खास भनेको अरू यो टाइफाइडको कुरा मैले यस्तो अरूबाट सरसल्लाह लिँदाखेरि मैले के थाहा पाएको हो कि टाइफाइडको इन स्टार्टिङ स्टेजमा एन्टिबायोटिक जस्तो साना प्यारासिटामोल दिँदाखेरि पनि ठिक हुँदो रहेछ, तर बिर्गनमा चलन चल्तीमा के छ कि टाइफाइडको पेसेन्टलाई आइभी इन्जेक्सनहरू दिने के जुन चाहिँ महँगो र एक्सपेन्सिभ ट्रिटमेन्टहरू हुन्छ, तर डक्टर साहबको ट्रिटमेन्ट चाहिँ सस्तो रहेछ। र अर्को पनि एकजना मेरो अर्को पनि प्रश्न थियो, जस्तो यो कोरोना महामारीको समयमा जुन चाहिँ जुन COVID-19 हस्पिटलहरू हुन्छ त्यहाँको डक्टरहरू हुन्छ त्यो जुन चाहिँ क्रिटिकल केयर हो, क्रिटिकल केयरको डक्टरहरूको दक्षता के हुनु पऱ्यो, क्रिटिकल केयरको डक्टरले कस्ता क्रिटिकल केयरमा ट्रेन्डमा हुनु पऱ्यो कि के रेस्पोन्सिबल उसको एक्टिभिटी के हुनु पऱ्यो भन्नेको विषयमा म सोध्न चाहन्छु कि। पहिलो समस्या, टाइफाइडको ट्रिटमेन्ट चाहिँ बिर्गनमा प्रायः जस्तो महँगो छ, जुन चाहिँ सेफ्रोक्सिन आइभी इन्जेक्सन जुन चाहिँ एक्सपेन्सिभ इन्जेक्सन हो, जुन चाहिँ लगभग 7-16 इन्जेक्सन दिने चलन छ बिर्गनमा, जुन चाहिँ एउटा इन्जेक्सनको प्राइस चाहिँ 350 जस्तो पर्छ, तर यही डक्टर साहबले मेरै साथीको टाइफाइडको ट्रिटमेन्ट गर्दाखेरि एउटा भाइटल टेस्ट लेखेर र अर्को दिँदाखेरि टोटल उसको एक्सपेन्सिस भनेको 750 रुपियाँमा ऊ ठिक भएको थियो। ठिक छ, सेकेन्ड क्वेसन भनेको मेरो क्रिटिकल केयर को डक्टरको दक्षता के हुनु पऱ्यो, यसको बारेमा मैले बुझ्न खोजेको। हस् त कार्यक्रम सुन्दै गर्नु, तपाईँको जवाफ डाक्टर साहब दिँदै हुनुहुन्छ। ल ल। हेलो डाक्टर साहब, उहाँको प्रश्न कस्तो भने बिरगन्जमा टाइफाइडको उपचार गर्दाखेरि अन्य डक्टरहरूले चाहिँ महँगो मेडिसिनहरू उपचारमा प्रयोग गर्ने, झन्डै एउटा इन्जेक्सनको चाहिँ मूल्य 350 पर्ने र त्यस्ता डोजहरू चाहिँ 14 दिनसम्म 7 दिनसम्म बिहान बेलुका 14 डोज चाहिँ लिनुपर्ने उहाँको अनुसार चाहिँ, तर उहाँको कुनै साथीको चाहिँ उपचार गर्दाखेरि तपाईँले चाहिँ 750 रुपियाँमा नै उहाँको हरेक चिजहरू इन्भेस्टिगेसनदेखि लिएर अन्य औषधिहरू समेत गरेर चाहिँ 750 रुपियाँमा नै ठिक गर्न सकियो। उहाँको जिज्ञासा चाहिँ धेरै खर्चमा पनि टाइफाइड गर्ने डक्टर साहबहरू हुनुहुन्छ र थोरै खर्चमा पनि टाइफाइडले ठिक गर्न सकिन्छ भने धेरै खर्च गराउनुको अर्थ चाहिँ के होला, उहाँको जिज्ञासा। अब कुनै कुनै बेला के हुन्छ भने नि, अब सिभियरली इन्फेक्सन छ भने त्यो बेला चाहिँ इन्जेक्सन दिन
ऊ हुन्छ. अब पेसेन्टले जस्तै पेसेन्ट खान मानिरहेको छैन, पेसेन्ट खान सकिरहेको छैन भने त्यो पेसेन्टलाई हामीले इन्जेक्सन दिन्छौँ होइन. तर खास गरेर अब जस्तो पेसेन्ट खाइ नै रहेछ, पेसेन्टको अब छ भने हामीसँग ट्याब्लेट पनि छ. हामी जस्तै अब अफ्लोक्सासिन भयो या सिटिक्साइन भयो यिनीहरूको पनि डोज एडजस्ट गरेर हामीले टाइफाइडको टाइफाइड निको पार्न सक्छौँ. जरुरी छैन कि हामीले इन्जेक्सन नै दिनु पऱ्यो. अनि डक्टर साहब, उहाँको चाहिँ के एउटा भित्री इच्छा थियो भने प्राय फरक फरक डक्टर साहबहरूले चाहिँ धेरै खर्च गराउनुहुन्छ, जबकि एउटा सिम्पल मेडिसिनमै ठिक भइहाल्छ भने किन चाहिँ यसरी गराइएको छ, बिरामीको खर्च चाहिँ किन बढी गराइएको छ? र उहाँको दोस्रो जिज्ञासा के थियो भने क्रिटिकल केयर जुन गरिन्छ त्यसमा चाहिँ डक्टर साहबहरूको चाहिँ के रोल रहेको हुन्छ? क्रिटिकल केयरमा त अब के भन्छ भने अब हामीहरूले त अब फ्रन्टलाइनमा आएर क्रिटिकल केयरमा अब पार्टिसिपेट गर्नुपर्छ. अब जस्तै अब जस्तो हामीले ट्रेनिङ लिएका छौँ होइन, हामी जस्तो ट्रेन भएका छौँ. अब क्रिटिकल केयर भन्नाले जुन सिभियरली सिक पेसेन्ट जुन हुन्छ नि क्रिटिकल पेसेन्टहरू, अब उहाँहरूलाई जस्तो म्यानेज गर्नु पऱ्यो. अब त्यो चाहिँ हामीहरू फ्रन्टलाइनमै आएर गर्छौँ त्यो. आदरणीय श्रोताहरू, कार्यक्रममा डक्टर क्लिनिक र कार्यक्रममा चाहिँ अब यतिखेर चाहिँ पालो भएको चाहिँ छोटो व्यापारिक विश्रामको सुन्दै गर्नुहोला रेडियो सानबी 96.4 MHz. Admission in Plus 2 Management. सम्बन्धी सूचना. विगत लामो समयदेखि भौतिक विकास निर्माणको क्षेत्रमा काम गर्दै आएको पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड ब्रिगन्सका लागि केही कर्मचारीको आवश्यकता परेको हुँदा इच्छुक महानुभावहरूले यही पौष 10 गते भित्र आवश्यक प्रमाणपत्र सहित आवेदन पेश गर्न अनुरोध गर्दछौ. पद कम्प्युटर अपरेटर एकजना, कम्प्युटर विषयमा प्लस टू वा सो सरह योग्यता भएको र कम्तीमा 5 वर्षको अनुभव भएको. पद एकाउन्टेन्ट, लेखा विषयमा स्नातक वा सो सरह योग्यता भएको, भ्याट तथा ब्याङ्किङ क्षेत्रको कम्तीमा 10 वर्षको अनुभव भएको. पद मेकानिक 3 जना, सम्बन्धित क्षेत्रमा 4 वर्षको अनुभव भएको. फोरम्यान 1 जना, सम्बन्धित क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव भएको. पद पिएन 1 जना. थप जानकारीका लागि पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड बिरगन्ज 24 रामगढवा सम्पर्क नम्बर 98018090 60. दिल्ली पब्लिक स्कूल चैनपुर 4 परवानीपुर 12, कॉन्टैक्ट नंबर 9803245855, 9855026452 एंड 0515247000. ईमेल आईडी principal.dps@cgeducation.com.np. दिल्ली पब्लिक स्कूल मैनेज्ड बाय सीजी एजुकेशन. Congratulations to all SEE graduates. बिरगन्ज पब्लिक कॉलेज बिरगन्जमा शैक्षिक सत्रबाट पछि निकाले पड़ी. हां हां, राखे ही के ना चाहि. हाम्रो त डर लागेला, हाम्रो त एउटा साथ चाहिँ काहे हाम्रा के चिन्सी दूर दूर कर रहल पड़ल लगन. सोची त हमनी के लोग से केहु ऐसन खराब बात कही त कैसन लागी, पक्के खराब आ पीड़ादायी लागी. महामारी कबो बाजा बजावत ना आवेला, उ कब केकरा के दुख देवे के बा ई ना सोचेला. परदेश से लौटल लोग द्वारा चढ़ल हवाई जहाज वा कौनो भीड़ भाड़ में मिलल आदमी से घुल मिल भैला के चलते कोरोना लागे की शंका सब हमनी के मन में उठल हो सकेला. उहे डर से हमनी के कहीं आपन व्यवहार के दुर्व्यवहार में त नहीं ले जात बानी जा. याद राखी, महामारी के बखत घृणा ना, सहयोग आ सद्भाव के जरूरी होला. जिला प्रहरी कार्यालय पर्सा के सहकार्य में जनहित में जारी संदेश. स्वागत छ यहाँहरूले कार्यक्रम डक्टर्स क्लिनिकमा. यो छोटो व्यापारिक विश्रामपछि आज हामीसँग डक्टर घनश्याम यादव हुनुहुन्छ. आउनुहोस्, उहाँलाई छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ. डक्टर साहब, स्वागत छ छोटो व्यापारिक विश्रामपछि. धन्यवाद फेरि. डक्टर साहब, हाम्रो कुराकानी
स्क्रब टाइफसको बारेमा हुँदै थियो, स्क्रब टाइफसको बारेमा हामी कुराकानी गर्दाखेरि नियन्त्रणका कुराहरू पनि भएको थियो। अब यतिखेर चाहिँ एउटा अर्को समस्या जुन एक्युट ग्यास्ट्रो इन्टराइटिस भन्ने गरिन्छ मेडिकल भाषामा चाहिँ, र यसमा चाहिँ प्रायः जसो गरेर चाहिँ बान्ता हुने, डायरिया हुने जस्ता समस्याहरू देखिन्छ, र यो पनि यही मौसममा प्रायः जसो बढी हुने गर्दो रहेछ। यो कस्तो खाले समस्या हो डाक्टर साहब? एक्युट ग्यास्ट्रोएन्ट्राइटिसभन्दा पहिला एउटा म उ गर्दैछु, दुईवटा टर्म छ यहाँ, एक्युट ग्यास्ट्राइटिस र एक्युट ग्यास्ट्रोएन्ट्राइटिस होइन। एक्युट ग्यास्ट्राइटिस भनेको त्यसमा अब लक्षणहरू पनि हुन्छ, अब एक्युट ग्यास्ट्राइटिस छ भने भोमिट हुन्छ होइन। एक्युट ग्यास्ट्राइटिस भनेको हाम्रो पेटको, ग्यास्ट्राइटिस भनेको पेटको सिजन जस्तो भयो होइन। अब तपाईँको एक्युट ग्यास्ट्रोएन्ट्राइटिस भनेको, एन्ट्राइटिस भनेको तपाईँको आँतलाई पनि, हाम्रो आँतलाई पनि यसले इन्क्लुड गर्छ र पेटलाई पनि इन्क्लुड गर्छ, र यसमा खास गरेर मेनली सिजन नै हो। अब यसले गर्छ कि भने तपाईँको डायरिया पनि हुन्छ र भोमिटिङ पनि हुन्छ, यसमा दुइटै हुन्छ। जुनलाई हामी साधारणतिर यो हाम्रो गाउँ घरमा साधारणतया यसलाई हामी भन्छौँ मुँह पेट चल्नु। अब यो हुनु भनेको यसको इन्फेक्सनहरू हुन्छ, मेनली इन्फेक्सनले गर्ने हुने कुरा हो। अब यो इन्फेक्सन पनि अब जस्तै अब ब्याक्टेरियल पनि हुन्छ, भाइरल पनि हुन्छ, र तपाईँको एउटा प्रोटोजोअल पनि हुने गर्छ। अब जस्तै ब्याक्टेरियामा हेर्ने हो भने क्लोस्ट्रिडियम छ, सिगेला छ, तपाईँ भाइरसमा जस्तै अब बच्चाहरूमा जस्तै रोटा भाइरस नै हुन्छ। अब जस्तो प्रोटोजोआमा हेर्ने हो भने एउटा जियाडिया भन्छौँ, इन्टरमिडिया हिस्टोलिटिका भन्छौँ, यिनीहरूले गर्दा हुने हो। अब खास गरेर यो चाहिँ हुने भनेको यो पेट, अब हामी खाने खान्छौँ या जुन पानी पिउँछौँ, अब त्यो इन्फेक्टेड छ भने त्यसले गर्दा यो हुने रोग हो। डाक्टर साहब, यो रोग जुन हुने गर्दो रहेछ, यो प्रायः गरेर चाहिँ यसका लक्षणहरू चाहिँ बान्ता हुने, डायरिया हुने, यो बाहेक अरू पनि केही हुन्छ कि? हजुर हजुर हुन्छ, यो बान्ता पनि हुन्छ, डायरिया हुन्छ, कुनै कुनै बेला के हुन्छ भने त्यो हाम्रो मल जस्तो निस्किने, त्यसपछि के हुन्छ पेटमा हाम्रो पेट दुख्ने र खास गरेर पेट ऐठ्ने, त्यो ऐठन जस्तो हुन्छ नि, ऐठन जस्तो हुने, त्यसपछि कुनै कुनै बेला यसमा ज्वरो पनि आउँछ, र मान्छे यसमा के हुन्छ भने पुरा थाकेको, लेथार्जी भन्छौँ जसलाई हामी, पुरा थाकेको हुन्छ, कुनै काम गर्नु त्यसलाई रुचाउँदैन, सुत्या हुन्छ या कुनै ठाउँमा बस्या हुन्छ, पुरा चिकित्सा भएर बस्छ। डाक्टर साहब, यो कसरी ठिक गर्न सकिन्छ? यहाँहरूनिर यो समस्या आयो भने कसरी ठिक गर्नुहुन्छ यहाँहरूले? यो समस्या मेनली यो समस्या आयो भने के हुन्छ भने खास गरेर यसमा अब डायरिया भयो या भोमिटिङ भयो, यसमा खास गरेर एउटा त फ्लुइड जुन हामी तरल भन्छौँ, तरल पदार्थ जस्तै पानी भनौँ न, त्यसको एउटा कमी हुन्छ, र त्यससँगै इलेक्ट्रोलाइटहरू जस्तै सोडियम, पोटासियम होइन, क्लोराइड, यो सबैहरू पनि के हुन्छ भने यो निस्किन्छ कि त्यो लस हुन्छ। अब यसको लागि हामीले के गर्नुपर्छ, सबभन्दा पहिला हाइड्रेट गर्ने र त्यसमा पनि हामीले सप्लिमेन्ट पनि दिनु पऱ्यो। अब जस्तै जुन लस भएछ, जस्तै हामीले जुन भन्यो सोडियम पोटासियम अब जस्तै क्लोराइडहरू लस भएको छ, त्यसको लागि हामीले खास गरेर ओआरएस जुन छ नि, ओआरएस जुन हामी जीवन जल भन्छौँ, खास गरेर जीवन जल जुन नामले आउँछ सबैले थाहा छ जीवन जल, त्यो जीवन जललाई के गर्दा पानीमा घोलेर त्यो चाहिँ खाने। डाक्टर साहब, यस्तो हुँदाखेरि चाहिँ कस्तो कस्तो डाइटहरू खानुपर्ने आवश्यक देखिन्छ? खास गरेर सुरु सुरुमा त यसमा अब त्यो मेनली इलेक्ट्रोलाइट नै लस हुन्छ, तर त्यसको लागि त लिक्विड डाइट नै खानु पऱ्यो फर्स्ट अफ अल होइन। अब जस्तै यसमा तपाईँको के हुन्छ सिजन हुन्छ, अब पेट नै अब इन्फेक्सन हुन्छ भित्र, अब त्यसमा पनि खास गरेर तपाईँले अब जुन खास गरेर धेरै एफोर्ट लाग्ने, पचाउन धेरै एफोर्ट लाग्ने, धेरै त्यस्तो खाना खानु हुँदैन। यसमा चाहिँ के गर्नुपर्छ भने नरम खानाहरू, अब जस्तै जाउलो भयो, जबसम्म भोमिटिङ र डायरिया धेरै छ भने तबसम्म त फ्लुइड सप्लिमेन्ट गर्ने, फ्लुइड दिने, हाइड्रेट गर्ने, अलिअलि ठिक ठिक हुँदै गयो भने त्यसपछि जाउलोहरू खाँदै जानुपर्छ, र कम्प्लिटली निको भयो भने त्यसपछि मात्रै नर्मल डाइटहरू जस्तै हामी दाल भात खान्छौँ त्यो खानुपर्छ। डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा रेडियो सानबी सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूले के भन्न चाहनुहुन्छ? म सम्पूर्ण श्रोताहरूलाई यही रिक्वेस्ट गर्छु, यो स्वस्थ भएर बस्नु, घरमै बस्नु, कृपया गरेर हामीले लकडाउन या यो जति हामी जुन कर्फ्यू भएछ हामी भोगिरहेछौँ, यसको फेरि नहोस्, अर्को यसले नलम्बे सरकारले, हामी त्यसैले हामी घरमै बसौँ, हामी मास्क युज गरौँ, हामी सोसल डिस्टेन्सिङ गरौँ होइन, हामी एकअर्कालाई बचाउँ,
भनौँ न एक अर्कालाई बचाउँ, घरमा बसेर एक अर्कालाई बचाउँ, हामी बाहिर ननिस्केसम्म कोरोना भाइरस हाम्रो घरमा छिर्दैन, यो कुरा चाहिँ ध्यानमा राख्नु पऱ्यो। र अरू कुरा पनि घरमा हेल्दी इन्भाइरोमेन्ट क्रिएट गरौँ, घरमा जस्तै अब एक अर्कासँग सद्भाव बढाउँ, हाँसौँ खेलौँ, जस्तै अब छ भने म्युजिक छ भने म्युजिक सुनौँ, गीत गाउँ, गीत सुनौँ, त्यस्तो धेरै क्रियाकलापहरू गरेर जस्तै घरमै बसेर जस्तै इन्डोर गेमहरू खेलेर भयो या मोबाइल छ मोबाइलमा गेम खेलेर भयो भने मजाले बसौँ, ह्याप्पी भएर बसौँ। हस्त अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर किन्लीको आजको अङ्कमा हामीले डाक्टर घनश्याम यादवजीसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका सूर्यसँगै म कार्यक्रम प्रस्तुता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सानबी 96.4 MHz। नमस्कार, शुभरात्रि। कर्मचारी आवश्यकता सम्बन्धी सूचना। विगत लामो समयदेखि भौतिक विकास निर्माणको क्षेत्रमा काम गर्दै आएको PC इन्फ्राटेक प्राइभेट लिमिटेड